नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोभिड-19 ले दिनहुँ जसो दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीको ज्यान लिइरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2020 अप्रिल 15 यता कोभिड-19 का कारण विश्वभर दैनिक औसतमा 7,500 भन्दा बढी व्यक्तिको मृत्यु भइरहेको छ। कोरोना विरुद्ध भ्याक्सिन सर्वसुलभ नभएसम्म सामाजिक कहर र मनोवैज्ञानिक असर त्रास कम हुने सम्भावना देखिँदैन। नेपालमा पनि कोरोना भाइरसको संक्रमण बढ्दो छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमितको संख्या मात्र नभई मृत्यु हुनेको संख्या समेत दैनिक बढिरहेको छ। विगत 24 घण्टामा मात्रै 7 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। मुलुकमा संक्रमणको लहर कुन चरणमा छ भन्न सकिने अवस्था छैन, तर सरकारी योजना खासै प्रभावकारी भएको पाइँदैन। यता देशका विभिन्न जिल्लामा विशेष गरी निषेधाज्ञा जारी गरिएको छ, तर फलिफाप भने भएको छैन। नागरिकलाई रोगले भन्दा भोकले सताउन थालिसकेको छ। सरकारले गरेको 100 बढी दिनको लकडाउनकै अवस्था पुनः दोहोरिनुले सरकारी व्यवस्थापन कति लाजमर्दो छ भन्ने प्रश्न हुनेछ नै। त्यसैले सरकारले गम्भीर भूल गर्नबाट जोगियोस् भने नागरिकले मास्कको प्रयोग गर्न भने नछुटाउन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 4 वर्षीय बालिका सहित देशभर 24 घण्टामा 7 जनाको कोरोना संक्रमणबाट मृत्यु। मृतकको संख्या 228 पुग्यो। 879 संक्रमित थपिए। कोरोना समुदायमा छ या छैन भन्ने तथ्य पत्ता लगाउन एन्टिबडी परीक्षणको तयारी थालियो। समुदायमा सेरो प्रिभेन्स सर्वेक्षण गरिँदै। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। नजिकको मित्र गुमाएको उल्लेख। चर्को भाडादर राखेर नियमित अन्तर्राष्ट्रिय उडान खोल्ने तयारी। विदेशमा अलपत्र कामदार मारमा घर फर्कनै मुस्किल। पहिलाको चार्टर दर रेट हो, त्यो दर रेटमा नगर्ने गरी नै हामीले कसरी ल्याउन सक्छौँ र भारत र चीनका सैनिक बीच लद्दाखमा फेरि झडप। चीनिया पक्षले सैन्य उक्साहट गरेको भारतको दावी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै संख्या 228 पुगेको हो। महोत्तरी, गोरखा, रूपन्देही, भक्तपुर, झापा, रौतहट र चितवनका एक जनाको मृत्यु भएको हो। रूपन्देहीको तिलोत्तमाकी एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। उपचारका लागि अस्पताल खोज्दा खोज्दै उनको मृत्यु भएको हो। होम आइसोलेसनमा बसेकी तिलोत्तमा नगरपालिका 5 की 68 वर्षीय महिलाको आइतबार साँझ अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। सुगर र प्रेसरकी बिरामी उनलाई भदौ 11 गते संक्रमण देखिएको थियो। उनलाई आइतबार बिहानदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि नगरका स्वास्थ्यकर्मीले आइसियुमा राख्नुपर्ने बताएपछि नगरपालिकाले लुम्बिनी प्रादेशिक अस्पतालमा सम्पर्क गरेको थियो, तर अस्पतालमा बेड नभएको बताइएपछि घरमै राखिएको थियो। उता भरतपुर अस्पतालमा पनि उपचाररत कोरोना संक्रमित एक वृद्धको आज मृत्यु भएको छ। अस्पतालको कोभिड-19 क्लिनिकल टिमका संयोजक डाक्टर प्रमोद पौडेलका अनुसार भरतपुर महानगरपालिका 6 का 78 वर्षीय वृद्धको कोरोना संक्रमणले मृत्यु भएको हो। भदौ 2 गते कोरोना संक्रमण पुष्टि भएका उनलाई श्वास प्रश्वासमा समस्या देखिएपछि 6 गते उपचारका लागि भरतपुर अस्पतालको कोभिड सघन उपचार कक्षमा भर्ना गरिएको थियो। उनको आज बिहान मृत्यु भएको पौडेलले जानकारी दिनुभयो। त्यसैगरी झापा, रौतहट र भक्तपुरमा एक जना पुरुषको मृत्यु भएको छ। त्यसैगरी महोत्तरीमा 4 वर्षीय बालिका सहित गोरखामा एक महिलाको समेत मृत्यु भएको छ।
यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 39,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,129 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 39,460 पुगेको हो। नेपालमा अहिले 17,822 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को ओखलढुङ्गामा 1 जना, खोटाङमा 1, झापामा 5, मोरङमा 19, सङ्खुवासभामा 9 र सुनसरीमा 25 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 31 जना, पर्सामा 34, बारामा 23, महोत्तरीमा 6, रौतहटमा 1, सप्तरीमा 22, सर्लाहीमा 103 र सिराहामा 5 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 190 जना, काभ्रेमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 3 जना, गोरखामा 13, तनहुँमा 26, नवलपरासी पूर्वमा 4, लमजुङमा 2 र बागलुङमा 4 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 2 जना, कपिलवस्तुमा 1, नवलपरासीमा 3, पाल्पामा 1, बर्दियामा 2, बाँकेमा 14 र रूपन्देहीमा 11 जनामा संक्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशमा जुम्लामा 1 जना र सुर्खेतमा 38 जनामा संक्रमण देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 23 जना, कञ्चनपुरमा 7, कैलालीमा 16, डोटीमा 1, बैतडीमा 2, बझाङमा 1 जनामा संक्रमण देखिएको छ। हालसम्म काठमाडौँ उपत्यकामा जम्मा 5,726 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 4,522, ललितपुरमा 682 जना र भक्तपुरमा 518 जना संक्रमित छन्। त्यस्तै हालसम्म 7,037 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,518 जना छन्। होम आइसोलेसनमा 7,121 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 588 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 21,410 पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2 दिन अघि स्वाब दिनुभएका शाक्यलाई सोमबार कोरोना संक्रमण पुष्टि भएको हो। मेयर शाक्यको सचिवालयका अनुसार उहाँकी पत्नीलाई निको नभएपछि शाक्य दम्पति स्वाब दिन पुगेका थिए, तर उहाँकी पत्नीलाई भने कोरोना संक्रमण देखिएन। मेयर शाक्यलाई कोरोना संक्रमणको लक्षण देखिएको छैन। मेयर शाक्यले आफूलाई केही दिन अघि भने थोरै जिउ दुखेर असहज महसुस भएको बताउनुभयो। उहाँ होम आइसोलेसनमा बस्नु भएको छ। कोरोना संक्रमण समुदायमा प्रवेश गरेको हो या होइन भन्ने तथ्य पत्ता लगाउन अब समुदाय स्तरमा परीक्षण गरिने भएको छ। लक्षण नदेखिकन निको भएका कति छन् र संक्रमणको अवस्था कुन स्थितिमा छ भन्ने यथार्थको छिनोफानो गर्न एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सेरो प्रिभिलेन्स सर्वेक्षण गर्न लागिएको जानकारी दिएको छ। विगतमा विज्ञानबारे व्यापक सचेतना नहुँदा धामी झाँक्री र भूतप्रेत बोक्सीमा विश्वास गर्ने गर्थे। अहिले पनि त्यसको अवशेष हाम्रो समाजमा विद्यमान छ। त्यसमाथि राजनैतिक नेताहरूको गैर जिम्मेवार अभिव्यक्ति र क्रियाकलापले वैज्ञानिक खोज अनुसन्धानप्रति अविश्वास जगाउने प्रवृत्ति विकसित भएको छ। महामारीबारे वैज्ञानिक तथ्य प्रमाणको साटो अन्जानवश नियोजित वा सङ्गठित रूपमा अनेकौं भ्रम फैलाउने अभ्यास बढिरहेको छ। एक रिपोर्ट। राज्य सञ्चालकहरूले समयमै महामारी र यसका प्रभावसँग जुझ्ने संयन्त्र निर्माणलाई प्रभावकारी बनाउनुको साटो हिमाली हावाले रोग प्रतिरोधात्मक क्षमता बढाएको बेसार्नै अचुक उपचार हो जस्ता भ्रमपूर्ण र गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदा मानिसहरूमा अन्योल र आक्रोश उब्जेको छ। निराशा, आक्रोश, हताश र अन्योल मानसिकताले मानिसलाई वैज्ञानिक तथ्य र आधार बुझ्ने चासो नजगाएको विज्ञहरू बताउँछन्। कोरोना पोजिटिभ हुँदैमा अरू कारणले मृत्यु भयो भने कोरोनाको मृत्युमा त्यसलाई काउन्ट गर्न मिल्दैन। तर कोरोनाले गर्दा फोक्सोमा असर हुन्छ, मुटुमा असर हुन्छ, मस्तिष्कमा असर हुन्छ, पेटमा असर हुन्छ, कुन अङ्गमा यसले असर गर्न सक्दैन यो भन्न एकदम गाह्रो छ कि
यो कोरोनाको व्यक्तिलाई हार्ट एट्याक भयो भने यो हार्ट एट्याक उसलाई कोरोना नलागेको भए हुन्थेन भन्न सकिन्न। कोरोना भाइरस मानव निर्मित हो, पीसीआर परीक्षण झुटो हो, मास्कले कोरोना भाइरसलाई रोक्दैन, भौतिक दूरी वा लकडाउनको काम छैन, कोरोना संक्रमणले मानिस मरेको होइन भन्ने लगायतका भ्रमहरू पछिल्लो समय अन्जानवश नियोजित वा सङ्गठित रूपमा नै फैलाएको देखिन्छ, जसलाई रोक्नुपर्ने विज्ञहरूको सुझाव छ। यो भाइरसले भोलि कसरी कहाँ कता जान्छ भने अनुमान गर्ने अहिले जति पनि संसारमा जति एक्सपर्टिजहरू छ सबैसँग थोरै नलेज भएको छ, जति पनि छ एजम्सन बढी छ, 80-90% एजम्सन गर्छन् उहाँले यस्तो होला यस्तो हुनसक्छ, यही भाइरस पनि सधैँ रहन्छ र 2 वर्ष रहन्छ 1 वर्ष रहन्छ भन्ने त एजम्सन हो। यो भाइरस कहाँ पुग्छ अथवा बिलाउन पनि सक्ला। SARS-CoV-2 भाइरस वैज्ञानिक जगतकै लागि पनि नयाँ हो। यो कोरोना भाइरस परिवारको नयाँ सदस्य हो, त्यसैले यसलाई नोभल कोरोना भाइरस भनिएको हो। यो भाइरसको वरिपरि ताज अर्थात् कोरोना जस्तो संरचना भएकाले त्यस्तो नाम दिएको हो। कोरोना भाइरस आफै भाइरस जगतको ठुलो परिवार हो, जसले श्वास प्रश्वास सम्बन्धी अनेकन रोग निम्त्याउँछ। हालसम्म यस परिवारका 600 भन्दा बढी प्रजाति रहेको विज्ञानले फेला पारेको छ। त्यसैले SARS-CoV-2 बारे सामान्य जानकारी नराखी र पीसीआर को भूमिकाबारे थाहा नपाउँदा अनेकन भ्रम छरिएको जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे बताउनुहुन्छ। अनिवार्य रूपमा मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाडमा नजाने, सरसफाइको चाहिँ ख्याल गर्ने, खुला ठाउँमा बस्ने, ती कुराहरू चाहिँ हामी पब्लिकले चाहिँ हरेक व्यक्तिले चाहिँ हामीले गर्नु पर्यो। त्यस्तै चाहिँ हाम्रो घरभित्र हुनुभएका जो जोखिम वर्गका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरभित्रै पनि आइसोलेसनमा राखेर सकभर चाहिँ उहाँहरूसँग पनि हामी चाहिँ नभेट्ने, टाढा चाहिँ मास्क लगाएर कुरा गर्ने, त्यसरी उहाँहरूलाई पनि बचाउनु पर्ने हुन्छ। कुनै पनि महामारीसँग भ्रमले होइन ज्ञानले मात्र लड्न सकिन्छ। त्यसैले समाजका पठित जानकार र टाठाबाठाहरूले विज्ञान सम्बद्ध ज्ञान प्रचार गर्नु जरुरी छ। भ्रमको प्रचारले केवल आफूलाई मात्र नभई समाजलाई नै जोखिममा पार्छ, त्यो अपराध हो। ती भ्रमको खण्डन गरिनुपर्छ। नियतवश सङ्गठित रूपमा भ्रम प्रचार गर्नेलाई कानुनी कारबाही गरिनुपर्छ। उनीहरूको कुकर्मको परिणाम आम नागरिकलाई संक्रमणको अग्निकुण्डमा धकेल्ने विकल्प क्षम्य हुँदैन। काठमाडौँ उपत्यकामा दिनहुँ कोरोना भाइरस संक्रमित बढेसँगै आइसोलेसन वार्डको आवश्यकता बढ्दै गएको छ। यसैबीच संक्रमितको उपचारमा सहयोग पुगोस् भनेर लायन्स सदस्यहरू आइसोलेसन निर्माणमा सक्रिय भएर जुटेका छन्। एक रिपोर्ट। राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोल सामुदायिक वनभित्र रहेको भवन आइसोलेसन केन्द्रको रूपमा सञ्चालनमा ल्याइने भएको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1 ले गोकर्णेश्वर नगरपालिकासँगको सहकार्यमा 53 शय्याको आइसोलेसन वार्ड निर्माण सम्पन्न गरेको छ। उक्त आइसोलेसन वार्ड तत्कालै सञ्चालनमा ल्याइने लायन्सले बताएको छ। कोरोनाको महामारीले गर्दाखेरि आइसोलेसन सेन्टरको धेरै समस्या परिरहेको हुँदाखेरि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1 ले गोकर्णेश्वर नगरपालिकासँग समन्वय गरेर गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 4 अन्तर्गत रहेको यो राष्ट्रिय शहीद पार्कमा यो जो बिल्डिङ नगरपालिकाले हामीलाई उपलब्ध गराएको छ, त्यो बिल्डिङमा हामीले अहिले तत्काललाई हामी 50 बेडको आइसोलेसन कक्षहरू बनाएका छौँ। यस आइसोलेसन कक्षलाई आवश्यकता अनुसार 77 शय्यासम्म विस्तार गर्न सकिने लायन्स क्लबका पूर्व डिस्ट्रिक्ट गभर्नर कुमार सुवेदी बताउनुहुन्छ। संक्रमितहरू बढिराखेका छन् र त्यसलाई मध्यनजर गरेर त्यसमा पनि घर भाडामा बस्ने कोरोना संक्रमितहरू, कोरोनाका लक्षण देखेकाहरू उहाँहरूलाई चाहिँ अत्यन्त समस्या परेको कुरालाई दृष्टिगत गरेर हामीहरूले एउटा यो आइसोलेसन सेन्टरको जुन एउटा व्यवस्थापन समिति गठन गरेर हामीहरूले छिटै यो सुरु गर्न गइरहेका छौँ।
कोरोना कहरका बीचमा मानवीय सेवाको कार्यमा निरन्तर जुटिरहेको लायन्स क्लबले यो भवनमा बेडसहित उपचारमा आवश्यक पर्ने उपकरण सामग्री व्यवस्थापन गरेको छ। बस्तीभन्दा पर जङ्गलका बीचमा रहेको यो आइसोलेसन प्राकृतिक रूपमा पनि शान्त भएकाले सङ्क्रमितलाई उच्च मनोबल बनाउन सहयोग पुग्ने पूर्व डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटवाल बताउनुहुन्छ। अहिले सुरुमा 53 वटा बेड राखेर हामीले सुरु गर्न लागेको यो आइसोलेसन सेन्टर 70 वटासम्म बेड, यसमा अर्को 17 वटासम्म बेड हामीले थप्न सक्ने ठाउँ हामीसँग रहेको छ। आइसोलेसनमा बसेका बिरामीहरूलाई दिनको 4 पटकसम्म खानाको व्यवस्थापन गरिनेछ। साथै यो सँगै लायन्सले विराटनगरमा पनि आइसोलेसन वार्ड सञ्चालन गर्ने भएको छ। उपत्यकामा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै आइसोलेसनको अभावमा कोरोनाका बिरामीहरू घरमै रहेको बेला यसले उपचारमा थप सहयोग पुग्ने विश्वास लिएको छ। सरकारले लामो तथा छोटो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठक सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले असोज 1 गतेसम्म सवारी सञ्चालन नगर्ने निर्णय भएको जानकारी दिनुभयो। यसअघि भदौ 16 गतेदेखि अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायम रहेकाले असोज 1 गतेसम्मका लागि नचलाउने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै असोज 1 गतेसम्मका लागि पनि आन्तरिक हवाई उडान सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बैठकले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। भदौ 16 गतेदेखि भन्ने बेहोराको सट्टा मिति 2077 असोज 1 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ खास गरी अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। आन्तरिक व्यवसाय तथा अन्य उडानहरू भन्ने कुराहरू राखिएको छ र त्यसमा खास गरी यस्ता कतिपय उडानहरू पनि असोज 1 गते नै सारिएको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित क्षेत्रका समानुपातिक सांसद र राष्ट्रिय सभा सांसद रहने समितिले कोरोनाबारे भए गरेका कामबारे अनुगमन गर्न सक्ने निर्णय बैठकले गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। निर्वाचित माननीय सदस्यहरू र राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई जनप्रतिनिधिको हैसियतले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार कार्यको लागि आवश्यक समन्वय र अनुगमन गर्न अनुरोध गर्ने भन्ने चाहिँ अब यसमा माननीय सांसदहरूलाई पनि परिचालित गरेर कोभिडको व्यवस्थापनमा आवश्यक सहकार्य गर्नलाई त्यो निर्णय गरेको छ। बैठकले वीरगञ्जस्थित सिर्सिया सुक्खा बन्दरगाहमा रोकिएको केराउ र मरिचको आयात फुकुवा गरेको छ। त्यस्तै सरकारले 15 सेप्टेम्बर 2020 पछि बहराइनका राजकुमार सहित 15 बहराइनी र 3 ब्रिटिस नागरिकलाई चार्टर फ्लाइटबाट नेपाल आउने अनुमति दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद साम्य बन्दै गएको छ। अध्यक्षद्वयबीच संवाद सुरु भएपछि पार्टीभित्रको विवाद क्रमशः घट्दै गएको हो। तर राष्ट्रिय सभामा मनोनित एक सदस्यका विषयले पुनः विवाद जन्माउने हो कि भन्ने शङ्काहरू सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालका अर्थमन्त्री युवराज खतिवडालाई नै निरन्तरता दिन चाहेको देखिन्छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने पार्टी निर्णय भएकाले त्यसबाट पछाडि फर्कन नसक्ने अवस्थामा छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले एक अन्तर्वार्तामा पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने पार्टीको निर्णय समाप्त भइसकेको बताए। यसले नेकपामा पुनः विवाद चर्किने त होइन भन्ने आशंकाहरू सुरु भएका छन्। तर सत्तारूढ दलका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको निर्णयमा कुनै बदलाव नआएको बताए। गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय कायमै रहेको उनको भनाइ छ। गत फागुन 14 गते बसेको नेकपा सचिवालयले गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। तर बैठक सकिएको केही बेरपछि नै प्रधानमन्त्री ओलीले निर्णय नमान्ने बताएका।
ओलीले पार्टी निर्णय अस्वीकार गरेको तेस्रो दिनमा चितवन पुगेका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले पार्टी निर्णय मान्नै पर्छ, मान्नुहुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। उनले राष्ट्रिय सभामा वामदेव गौतम नै जाने भनेका थिए। यता प्रधानमन्त्री ओलीले अर्थमन्त्री युवराज खतिवडालाई नै पुनः राष्ट्रिय सभामा पठाउन सक्ने अनुमानहरू गरिएका छन्। अर्थमन्त्री खतिवडाले राम्रो काम गरेको प्रधानमन्त्री ओलीले बताउँदै आएका छन्। खतिवडाको संविधान त म्याद भदौ 20 गतेसम्म मात्र छ, अर्थात् संविधान बमोजिम खतिवडा संघीय संसदको सदस्य हुनुपर्ने छ। संविधानमा के छ? संविधानको धारा 78 को उपधारा 2 मा नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने छ। उपधारा 3 मा उपधारा 2 बमोजिमको अवधिभित्र संघीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकाल भर निज मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैन। यही आधारमा पनि खतिवडाको मन्त्री पद भदौ 20 सम्म कायम रहन्छ। प्रधानमन्त्रीले बढी नै विश्वास गरेका मन्त्री खतिवडालाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्न चाहेको बुझिएको छ। तर नेकपाको सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने निर्णय गरेकाले अध्यक्ष दाहाल सहितका समूहहरू रुष्ट हुन सक्नेछन्। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन भएको छ। टाउकोमा जमेको रगत निकाल्न अस्पताल भर्ना गरिएका मुखर्जीलाई कोरोना भाइरसको संक्रमण पनि भएको थियो। शल्यक्रिया गरेको केही समयपछि नै उनी कोमामा गएका थिए। विदेश मन्त्रालय, अर्थरक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालय समेत सम्हालेका मुखर्जी भारतको 13औं राष्ट्रपति बनेका थिए। मुखर्जीले नेपाल भारत सम्बन्ध सुधारमा भूमिका समेत खेलेका थिए। एक रिपोर्ट। नेपालको संविधान सभाले 2072 असोज 3 मा संविधान जारी गरेपछि भारत चिडिएको थियो। परिणामस्वरूप नेपालमा भारतले आर्थिक नाकाबन्दी लगायो। त्यसपछि दुई देशको सम्बन्ध झन बिग्रदै गएको थियो। सम्बन्ध सुधारमा तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जीले 2073 कार्तिक 17 गते नेपाल भ्रमण गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको भारत राजनैतिक र प्रशासनिक संयन्त्रको नेपाल प्रतिको दृष्टिकोण मुख्य बाधक रहेको विश्लेषण भइरहँदा विपक्षी भारतीय राष्ट्रिय कांग्रेस पार्टीको पृष्ठभूमिबाट राष्ट्राध्यक्ष बनेका मुखर्जीले सन्तुलनकारी भूमिका खेल्न सक्छन् भन्ने अपेक्षा राखिएको थियो। मुखर्जीबाटै दिल्लीको नेपाल प्रतिको पछिल्लो हेराइ, बुझाइ र व्यवहार प्रतिबिम्बित हुने आकलन सहित उनको स्वागत विदाईमा राष्ट्रपति नै सहभागी हुने व्यवस्था मिलाइयो। उनको आगमनमा सार्वजनिक विदा दिइयो। सुरक्षाका निम्ति राजधानीका सडकमा अघोषित कर्फ्यू लगाइयो, जसको जनस्तरबाट चर्को आलोचना भयो। 17 कार्तिकमा काठमाडौँ आइपुगेका मुखर्जीले 3 दिने भ्रमणमा त्यो तहको सम्मान पाए जुन सम्भवतः त्यसअघि नेपाल आएका कुनै राष्ट्र प्रमुख, सरकार प्रमुखले पाएका थिएनन्। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उनलाई महत्त्वका साथ सम्मान दिइएको थियो। उनी विदेश मन्त्री हुँदा तत्कालीन माओवादी आफूहरूकै सल्लाहमा शान्ति प्रक्रियामा आएको अल जजिरा टेलिभिजनसँगको अन्तर्वार्तामा उनले भनेका थिए। हिमालयन कन्ट्री नेबर नेपाल वी पर्सुएडेड द पोलिटिकल पार्टीज व्हिच resorted to guns and violence, Maoists in Nepal, that you give up violence, participate in the mainstream of the national political activities. They agreed, listened to our advice, and now in collaboration with the other democratic parties, they have formed the government, they are leading the government. मुखर्जी अर्थमन्त्री हुँदा पनि नेपाल भ्रमणमा आए। उनले त्यसबेला नेपाललाई ठूलो धनराशि सहयोग गरेका थिए। नेपाल भारत सम्बन्धमा निकै नजिक रहेका मुखर्जीको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गहिरो दुःख व्यक्त गरेका छन्। उनले असल साथी गुमाएको सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेका छन्।
कोरोना संक्रमण समुदायमा प्रवेश गरेको हो या होइन भन्ने तथ्य पत्ता लगाउन अब समुदाय स्तरमा परीक्षण गरिने भएको छ। लक्षण नदेखिकन निको भएका कति छन् र संक्रमणको अवस्था कुन स्थितिमा छ भन्ने यथार्थको छिनफानो गर्न एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सेरो प्रिभिलेन्स सर्वेक्षण गर्न लागि जनाएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको अवस्था समुदाय स्तरमा के कस्तो स्थितिमा छ भन्ने अध्ययन गर्न एन्टिबडी परीक्षण गर्ने तयारी थालेको हो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा मार्फत कोरोना संक्रमण समुदायमा फैलिएको छ या छैन भन्ने यथार्थ पत्ता लगाइने भएको छ। रगतको स्याम्पल संकलन गरेर गरिने एन्टिबडी सेरोलोजिकल टेस्टले समुदायमा कोरोना भए नभएको पत्ता लगाउन सकिनेछ। कोरोना संक्रमण भएर लक्षण नै नदेखिकन निको भइसकेका व्यक्तिको पनि संक्रमण पत्ता लगाउन एन्टिबडी सेरोलोजिकल टेस्ट भरपर्दो हुने विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अर्को साताबाट काठमाडौँ उपत्यकामा यो परीक्षण सुरु गर्नेछ। विश्व स्वास्थ्य संगठन WHO को प्राविधिक सहयोगमा सेरो सर्वेक्षण एन्टिबडी परीक्षण गर्न लागि हो। यो परीक्षणमा उपत्यकाको विभिन्न ठाउँमा गएर मानिसहरूको रगतको नमुना संकलन गरेर परीक्षण गरिनेछ। जो सुकैले पनि यो परीक्षणमा रगतको नमुना दिन सक्छन्। सेरो सर्वेक्षणले कोरोना संक्रमण भई थाहै नपाई निको भएका बिरामीमा भाइरस रहेको अवस्था पनि पत्ता लाग्छ। कोरोना संक्रमण भएको 14 दिनपछि मानिसमा एन्टिबडी उत्पन्न हुन्छ। सेरो सर्वेलेन्सबाट कोभिड-19 को संक्रमण मुक्त भएका मानिसको रगतमा भाइरस विरुद्धको एन्टिबडी कति बनेको पनि थाहा हुनेछ। PCR परीक्षणले तत्काल सक्रिय भाइरस पत्ता लगाउने गर्छ भने सेरो सर्वेक्षणले मानिसमा पहिले भएको संक्रमणको भाइरस बारे पनि पत्ता लगाउँछ। कोरोना भाइरस समुदायमा छ या छैन भन्ने बहस तीव्र बनिरहेको समयमा बढ्दो संक्रमणको दरले स्थिति नाजुक बनाउँदै लगेको छ। यो सर्वेक्षणले समुदायमा कोरोनाको अवस्था छर्लङ्ग पार्ने मात्र नभई यसले दिने नतिजाले कोरोना संक्रमणको बढ्दो रफ्तारमा रोकथाममा सहयोग पुग्ने विश्वास पनि लिएको छ। PCR परीक्षण गर्दा तत्काल संक्रमण भए नभएको मात्रै पत्ता लाग्छ, तर एन्टिबडी परीक्षण गर्दाखेरि पहिल्यै निको भइसकेको भए पनि पत्ता लगाइन्छ। त्यसैले पनि काठमाडौँ उपत्यकामा कति संक्रमित भए र कुल जनसङ्ख्यामा कति प्रतिशत संक्रमित, कति मृत्यु, यो सबै कुराहरू पत्ता लगाउनको लागि सेरो प्रिभिलेन्स अध्ययन एकदमै आवश्यक पनि छ र अहिले काठमाडौँ उपत्यकामा गर्न लागि भए पनि पछि देशका विभिन्न भागमा पनि गर्न सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। उदयपुरको कटारी नगरपालिका 1 स्थित सिद्धिचरण लोकमार्गको कटारी मिर्चैया सडक खण्डमा निर्माणाधीन मेसिनरी वालको काम गुणस्तरहीन भएको भन्दै स्थानीयले शुक्रबारदेखि काममा रोक लगाएका छन्। एक रिपोर्ट। मिर्चैया ओखलढुङ्गा जोड्ने सिद्धिचरण लोकमार्गको मिर्चैया कटारी सडक खण्ड बेलसोत आसपासमा मापदण्ड विपरीत काम भएको स्थानीयले आरोप लगाएका छन्। बेलसोतदेखि 360 मिटर पिच र 1200 घनमिटर मेसिनरी वालको काम मापदण्ड विपरीत भएको हो, जसका कारण स्थानीयले काम अघि बढाउन दिएका छैनन्। गुणस्तरहीन काम भएको थाहा पाएपछि ठेकेदार कम्पनी बजरङ्ग बली कन्स्ट्रक्सन सिराहालाई बारम्बार गुनासो गर्दा कुनै सुनवाई नभएपछि काम रोक्न बाध्य भएको स्थानीयको भनाइ छ। निर्माण कार्य चाहिँ तपाईँको एकदम कम असल सामानहरू हालेर धेरै रेसियोमा सिमेन्टहरू उदय गरेर तपाईँको सानसानो ढुङ्गाहरू हिलो समयको ढुङ्गाहरू पनि युज गरेर यो वालको आयुको चाहिँ छैन, भविष्यको चाहिँ छैन, वालको केही कुनै पनि समय यो टुट्न सक्छ, भत्किन सक्छ। काम रोक्दाको अवस्थामा पनि ठेकेदारले नटोरेको एकदम कमर्सियल उसमा रेसियोमा जोडाइ गरेको, त्यसको वालको भविष्य राम्रो छैन, यो केही दिनमै यो भत्किने सम्भावना छ। मेसिनरी वाल निर्माण गर्दा सिमेन्ट र बालुवाको मात्रा 4:1 हुनुपर्नेमा 9:1 हालेर प्रयोग गर्ने गरेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार न यहाँ सडकको प्राविधिक उपस्थित हुन्छन् न ठेकेदारको प्राविधिक नै, कामदारले आफ्नै तरिकाले काम गर्दै आएका छन्। 5 बोरा के अरे बालुवा बराबर 1 बोरा सिमेन्टको मापदण्ड अनुसार बनाउनु पर्नेमा त्यो 5 बोराको सिमेन्टको अवस्था त्यो छ। 5 बोरा बालुवा यहाँ यसरी राखिएको छ, हामीले आएर नाप्नु लगाउँदा यति छ र त्यो 5 बोरा सिमेन्ट र 1 बोरा सिमेन्टको
तयारी सिमेन्ट त्यो अवस्थामा छ भने बाटोको यहाँ जुन ल्याब टेस्ट अनुसारको ढुङ्गा लगाउनु पर्ने त्यो समेत आएको छैन। यस विषयमा हामीले फोन गरेर सडक डिभिजन कार्यालय लाहानका प्रमुख रविन्द्रलाल दाससँग बुझ्यौं। उनले ठेकेदारले गरेको प्रतिबद्धता अनुसार काम नगरेको पाइएमा उसले पाउने भुक्तानी रोकिने र फेरि दोहोऱ्याएर काम गर्नुपर्ने बताए। अनि यो क्वालिटी भएन भने काम रोकिदिनुस्। क्वालिटी गर्न उसले कमिटमेन्ट गरेको छ र मैले हिजो पनि कन्ट्राक्टरलाई चाहिँ टेलिफोन गरेर त्यही भने तिम्रो काम यदि हुँदैन म डिस्ट्रक्टिभ टेस्ट गर्छु, त्यो यदि पाइएन भने म भुक्तानी पनि दिन्न र फेरि दोहोऱ्याएर गर्नुपर्छ। अरू कुरो थाहा छैन। हालसम्म भएको काम मापदण्ड अनुसार नभएकाले बनाएको मेसिनरी वाल भत्काएर पुनः बनाउनु पर्ने स्थानीयको माग छ। यस विषयमा स्थानीयले ठेकेदार र नगरपालिकामा समेत गुनासो गरेका थिए, तर सुनुवाई भने कतैबाट भएको छैन। द्वन्द्वकालमा बेपत्ता पारिएकाहरूको खोजी गर्न सरकारले बेपत्ता छानबिन आयोग गठन गरेको छ। तर आयोगले बेपत्ता भएका सबैको विवरण भने सार्वजनिक गर्न सकेको छैन। बेपत्ता परिवार अहिले पनि आफन्तको खोजी गरिदिन राज्यलाई आग्रह गरिरहेका छन्, तर बेपत्ताको अवस्थाबारे राज्यले अहिलेसम्म परिवारलाई यथार्थ जानकारी दिन सकेको छैन। जनयुद्धको बेलामा बेपत्ता पारिएका परिवारहरूले बेपत्ता भएका मानिसहरूको लास कि सास चाहिन्छ भनेर वर्षमा एकचोटि यो बेपत्ता दिवसका दिन यो प्रतीक्षालयमा आएर बत्ती बाल्ने र उनीहरूलाई सम्झेर फर्किने गरेको, उनीहरूले आफन्तहरूको कि चाहिँ लास चाहियो कि चाहिँ सास चाहियो भनेर राज्यसँग माग गरिरहेका छन्। कि अब कि सास चाहियो कि लास चाहियो त्यो पत्ता लागेन हुन्थ्यो नि। यसो अब आफ्नो जात अनुसारको संस्कृति अनुसारको काजक्रिया गर्न पाए हुन्थ्यो। मरेको छ भने जिउँदो भए यसो कहाँ थियो आश हुन्थ्यो। छिटोभन्दा छिटो हाम्रो आफन्तहरूलाई सार्वजनिक गरोस् भन्न चाहन्छौँ हैन। अब हामीलाई चाहिँ यो सधैँभरि एक बेकारमा हामीलाई अलमा लिएर राखेर हुँदैन, हामीलाई न्याय छिटो चाहियो भन्न चाहन्छौँ। अहिले पनि सरकारले बनाएको दुईवटा आयोग छ। त्यो आयोग मध्येबाट एउटा सत्यनिर्भरता मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, विशेष त बेपत्ता पारेको व्यक्तिहरूको चाहिँ अनुसन्धान गर्ने खोजी गर्ने भनेको बेपत्ता छानबिन आयोग हो। त्यो आयोगले चाहिँ विगत 4 वर्ष र अहिले 1 वर्ष थप्दाखेरि 5 वर्षमा कुनै किसिमको काम गर्न सकेन। यो बेपत्ता आयोगमा प्रदेश 1 मा करिब 300 जना बेपत्ताको उजुरी परेको छ भने मोरङमा 22 जना बेपत्ता भएको भनेर उजुरी परेको छ। मोरङको कोशी अस्पतालभित्र बनाइएको यो बेपत्ता प्रतीक्षालयमा आएर उनीहरूले वर्षमा एकचोटि आफन्तहरूलाई सम्झिने गर्छन् र त्यतिकै निराश भएर फर्किने गर्छन्। बेपत्ता भएका परिवारहरूले कि चाहिँ राज्यले लास दियोस् कि चाहिँ सास दियोस्, हामीलाई हाम्रो मान्छे फर्केर आउने झिनो आशा छ भनेर गुनासो गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। एयरलाइन्सहरूले चर्को भाडा दर राखेर नियमित अन्तर्राष्ट्रिय उडान खोल्ने तयारी गरेसँगै विदेशमा अलपत्र कामदार थप समस्यामा परेका छन्। सरकारले चार्टर्ड उडानमा तोकेको भाडा दर भन्दा पनि एयरलाइन्सहरूले नियमित उडानमा दोब्बर शुल्क लिएपछि विदेशमा अलपत्र परेका कामदार स्वदेश फर्कन नसक्ने भएका छन्। एयरलाइन्सहरूले लिएको यो शुल्क सामान्य समयका भन्दा दोब्बर हो। एक रिपोर्ट। सरकारले भदौ 16 गतेदेखि नियमित उडानबाट विदेशमा कोरोनाको महामारीबाट रोजगारी गुमाएर अलपत्र परेका नेपाली कामदारलाई चर्को शुल्क तिराएर फर्काउने तयारी गरेपछि कामदार थप मारमा परेका हुन्। केही विमान कम्पनी र ट्राभल एजेन्सीले महँगो दरको टिकट देखाएर बिक्री गरेपछि कामदारलाई घर फर्कन कठिन भएको हो। विमान कम्पनी र ट्राभल एजेन्सीले इकोनोमिक क्लासमा पनि टिकट महँगो फेयर उठाइरहेका छन्। सामान्य समयमा भन्दा हाल इकोनोमिक क्लासमा टिकटको भाडा दर दोब्बरसम्म उठाइएको छ। कस्तो छ भाडा दर? देश मलेसिया एकतर्फी पहिले 35,000 देखि 45,000सम्म, अहिले 75,000 देखि 80,000सम्म। कतार पहिले 20,000 देखि 25,000सम्म, अहिले 50,000 भन्दा बढी। युएई पहिले 22,000 देखि 25,000सम्म, अहिले 50,000 भन्दा बढी। कुवेत पहिले 30,000 देखि 35,000सम्म, अहिले 60,000 भन्दा बढी। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार 11वटा विमान कम्पनीहरूलाई उडान अनुमति दिइएको छ। भाडा दर चर्को तोकिएको चर्चा सुरु भएपछि सरकारले चासो देखाएको छ। एयरलाइन्सहरूलाई पनि बचाउनु पर्ने छ र नेपाल आउन खोज्ने अब हाम्रा चाहिँ
रेमिटेन्स वर्कर भनौँ अब हाम्रो चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुलभ रूपमा ल्याउनु छ भनेपछि यो जुन हामीले तय गरेको पहिलाको चार्टर दर रेट हो त्यो दर रेटमा नबन्ने गरी नै हामीले कसरी ल्याउन सक्छौँ त भन्ने हिसाबमै एक किसिमको चाहिँ हाम्रो प्रयत्न त हुन्छ नै। विमान कम्पनीहरूले विदेशमा रोजगारी गुमाएर अलपत्र परेका नेपाली नागरिकलाई चर्को भाडा दर राखेर नियमित उडान सञ्चालन गर्दा अलपत्र नागरिकलाई भाडा खर्च जुटाउनै मुस्किल परेको छ। विमान कम्पनीहरूले तय गरेको चर्को भाडा दरका कारण अलपत्र नेपाली नागरिक घर फर्कने हवाई भाडा तिर्न नसक्ने अवस्थामा पुगेपछि दूतावासहरूको शरणमा पुग्नुपर्ने बाध्यता बनेको छ। सरकारी सूचनाको बेवास्ता गर्दै रौतहटमा मुस्लिम समुदायले मोहरम पर्व अर्थात् दाह मनाएका छन्। सरकारले कुनै पनि चाडपर्व व्रतबन्ध भोज भतेर नगर्न आग्रह गरेको छ, तर रौतहटमा भने ठूलो संख्यामा जम्मा भएर मुस्लिम समुदायले मोहरम मनाएका हुन्। जिल्लाभरका मुस्लिम समुदायका मानिसहरू एक ठाउँमा भेला भएर उनीहरूले चाड मनाएका छन्। तरवार, लाठी, फराठा, भाला लगायतका हात हतियार सहित कला कौशल प्रदर्शन गर्दै उनीहरूले मोहरम पर्व मनाएका हुन्। स्थानीय प्रशासनले कोरोना फैलिन नदिन निषेधाज्ञा जारी गरेको भए पनि त्यसको अवज्ञा गर्दै उनीहरूले समूहमा जम्मा भएर चाड मनाएका हुन्। अब बिजनेस न्यूज। सरकारले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि केही कम्पनीहरूले सेयरको आइपिओ फर्मका लागि आवेदन खुल्ला गरेपछि बैंकमा भिडभाड बढेको छ। सरकारले कोरोना भाइरसको बढ्दो प्रकोप नियन्त्रण गर्न जारी गरेको निषेधाज्ञाको समयमा केही कम्पनीहरूले सेयर आवेदनको आइपिओ खुल्ला गरेका कारण बैंक तथा वित्तीय संस्थामा भिड बढेको हो। भदौ पहिलो साता रिलायन्स इन्सुरेन्स कम्पनी, समाज लघु वित्त संस्था र लियोटी इनर्जीले सेयर आवेदन खुल्ला गरेपछि सेयर भर्न बैंकमा सर्वसाधारणको भिड लागेको थियो। उपत्यकामा खोलिएका केही सीमित बैंकका शाखाहरूमा सर्वसाधारणको अनावश्यक भिड लागेको छ। सर्वसाधारण ग्राहक दिनभर लाइन बस्न बाध्य बनेका छन्। कोरोना भाइरसको महामारीको समयमा पनि केही कम्पनीहरूले सेयर आवेदन निष्कासन गर्दा भिडभाड बढेको हुँदा धितोपत्र बोर्ड, बीमा समिति, नेपाल राष्ट्र बैंक जस्ता नियामक निकायले ध्यान दिएको पाइँदैन। नेपाल राष्ट्र बैंकले केही कम्पनी तथा संस्थाहरूले निष्कासन गरेको सेयर आवेदनले गर्दा बैंकमा भिड बढेको जनाएको छ। स्वास्थ्य सुरक्षा र स्वास्थ्य सुरक्षा सतर्कतालाई प्राथमिकतामा राख्नुपर्ने अवस्था छ। यो अवस्थालाई दृष्टिगत गरिकन नेपाल राष्ट्र बैंकले सम्भव भएसम्म डिजिटल माध्यमबाट कारोबार गर्नुहोस्, अनलाइन ब्याङ्किङमा जानुहोस्, मोबाइल ब्याङ्किङको प्रयोग गर्नुहोस्, इन्टरनेट ब्याङ्किङको प्रयोग गर्नुहोस् भनेर हामीले अहिले सबैलाई अनुरोध गरिरहेका छौँ। यदि त्यो सम्भव छैन, ब्याङ्कमा जानै पर्ने बाध्यता, जानै पर्ने आवश्यकता छ भने त्यो अवस्थामा एटिएमबाट सर्वसाधारणले सेवा लिन सकुन् भनेर जुनसुकै एटिएमबाट पनि पैसा झिक्दा लाग्ने शुल्क चाहिँ नलाग्ने भन्ने व्यवस्था गरिएको छ। कोभिडको प्रकोपको समयमा पनि बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सीमित शाखाबाट बैंकको सेवालाई प्रवाह गरेको नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष भुवन दाहालले बताउनु भयो। भने यो बेला भनेको भिडभाड नहोस् भनेर सरकारले निषेधाज्ञा जारी गरेको हो। त्यसलाई भिडभाड हुने कुनै पनि काम गर्नु भएन। जसको चाहिँ आइपिओ अहिले जारी हुँदैछ त्यसलाई चाहिँ मलाई लाग्छ निषेधाज्ञाको समयभरि चाहिँ यसलाई डिफर गर्नु नै राम्रो हो। यहाँले जे भन्नुभयो त्यसमा हाम्रो सहमति र समर्थन छ। त्यो चिज चाहिँ अस्ति नै भिड हुँदाखेरि धेरै ग्राहकहरूको पनि त्यो गुनासोहरू चाहिँ आएको थियो। त्यो चिज चाहिँ हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। कम्पनीहरूले अहिलेको कठिन अवस्थामा आइपिओ र सेयरको आवेदन सूचना प्रकाशन नगर्न राष्ट्र बैंकले आग्रह गरेको छ। कोरोना भाइरसको महामारीको समयमा पनि केही कम्पनीहरूले सेयर आवेदन निष्कासन गर्दा भिडभाड बढेको हुँदा धितोपत्र बोर्ड, बीमा समिति, नेपाल राष्ट्र बैंक जस्ता नियामक निकायले ध्यान दिएको पाइँदैन। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगितामा मुलपानी तेक्वान्दो डोजाङ टिम च्याम्पियन बनेको छ। मुलपानी 3 स्वर्ण, उतिनै रजत र 5 काँस्य सहित च्याम्पियन बनेको हो। काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घद्वारा आयोजित प्रतियोगितामा 1 स्वर्ण, 2 रजत र 1 काँस्य सहित चितवन दोस्रो भयो। समान 1-1 स्वर्ण, रजत र काँस्य जितेको कैलालीले तेस्रो स्थानमा चित्त बुझायो। प्रतियोगितामा जम्मा 11 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। सिउचाटार सैनिक महाविद्यालय, विजेश्वरी, नेपाल प्रहरी, नेपाली सेना र रूपन्देहीले 1-1 स्वर्ण हात पारे। प्रतियोगिताको दोस्रो तथा अन्तिम दिन 5 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। अन्डर 18 पुरुष एकलमा 13औं दक्षिण एसियाली खेलकुद सागका काँस्य विजेता अस्मिन रावतले स्वर्ण जिते। सिउचाटारका अस्मिनले 6.53 अङ्क जोडे। चितवनका अब्बास खानले रजत तथा चितवनकै सागर बराल र कैलालीका लक्ष्मण श्रेष्ठले काँस्य जिते। उक्त स्पर्धाको महिलामा सैनिककी रोशन श्रेष्ठ पहिलो भइन्। चितवनकी जैनब खातुन दोस्रो तथा मुलपानीकी अस्मिता नगरकोटी र सुनसरीकी सुदेशना गुरुङ तेस्रो भए। अन्डर 31 पुरुष एकलमा प्रेम बहादुर लिम्बू शीर्ष स्थानमा रहे। 13औं सागका काँस्यधारी प्रहरीका उनले 6.73 अङ्क हासिल गरे। सेनाका दिपेन्द्र गुरुङ दोस्रो भए। 2 दिने प्रतियोगितामा 19 टिमका 170 खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगितामा अध्यक्ष खड्का सहित मिन नेउपाने, हिराबहादुर थापा, नोर्बु लामा र विक्रम खड्कीले निर्णायकको भूमिका निर्वाह गरेका थिए। अब इन्टरनेसनल न्युज। केही महिनादेखि तनावपूर्ण सम्बन्ध रहेका भारत र चीनका सैनिक लद्दाखमा फेरि आम्ने सामने भएका छन्। भारतीय सेनाले चिनिया जनमुक्ति सेनाले शनिबार र आइतबार राति पूर्वी लद्दाखको प्याङ्गोङको सोताल क्षेत्रमा पूर्व सहमति भएको सीमा क्षेत्र पार गरेको बताएको छ। विज्ञप्ति जारी गर्दै भारतीय सेनाका कर्नेल आमन आनन्दले अगस्त 29 र 30 को राति चिनिया जनमुक्ति सेनाले पहिलाको सहमति अनुसारको यथास्थितिलाई परिवर्तन गर्न सैन्य उक्साहट गरेको थियो, जसलाई भारतीय सेनाले रोकेको बताएका छन्। उनले चिनिया पक्षले उक्त क्षेत्रमा एकपक्षीय रूपमा तथ्यहरू परिवर्तन गर्न खोजेको पनि आरोप लगाएका छन्। गत जुनमा लद्दाखको गलवान उपत्यकामा दुई देशका सैनिक बीच भएको झडपमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। उक्त घटनापछि दुई आणविक शक्ति राष्ट्रहरूले विवादलाई थप अघि नबढाउन के गर्छन् भन्ने विश्वव्यापी चासो बनेको थियो। चीन र भारत दुवैले अहिले सैनिक र कूटनीतिक माध्यमबाट विवाद समाधानका लागि वार्ता गरिरहेका छन्। सँगसँगै उनीहरूले विवादित क्षेत्रमा सैन्य जनशक्ति र स्रोत साधन पनि थपिरहेका छन्। यही बीचमा शनिबार र आइतबार राति झडप भएको हो। यसबारे थप विवरण आउन बाँकी छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। सोमबार देशभर 879 संक्रमित थपिए। संक्रमितको कुल संख्या 39,460 पुग्यो। काठमाडौँ उपत्यकामा थप 298 जनामा संक्रमण। काठमाडौँमा मात्र 190 थपिए। देशभर एकै दिन 588 निको भए। स्वास्थ्य लाभ गर्नेको कुल संख्या 21,410 पुग्यो। 4 वर्षीय बालिका सहित थप 7 संक्रमितको मृत्यु। कोरोनाबाट नेपालमा मृत्यु हुनेको कुल संख्या 228 पुग्यो। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 56 जना कोरोना संक्रमित थपिए। 54 जना डिस्चार्ज। बाँकेमा फ्रन्टलाइनमा खटिनेमा धमाधम कोरोना देखिँदै हालसम्म नेपाली सेनाका 85 र नेपाल प्रहरीका 50 जनामा कोरोना पुष्टि। सिन्धुलीमा पनि 7 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि। 12 जनाको स्वाब परीक्षण गर्दा 7 जनामा संक्रमण देखियो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यमा कोरोना संक्रमण पुष्टि। संक्रमण देखिएपछि मेयर साक्य होम आइसोलेसनमा। भारतीय पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन। 84 वर्षीय मुखर्जी कोरोना संक्रमण पुष्टि भएपछि गत सातादेखि उपचाररत थिए। मकवानपुर जिल्लाको विभिन्न स्थानीय तहमा जारी निषेधाज्ञाको स्वरूप भोलिबाट लागू हुने गरी केही परिवर्तन। पसल बिहान 10 बजेसम्म र बैंक तथा वित्तीय संस्था 3 बजेसम्म खुल्ने। बैंक तथा वित्तीय संस्थामा भिडभाड नगर नेपाल राष्ट्र बैंकको निर्देशन। एटीएम कार्ड प्रयोग गरे पनि कुनै पनि प्रकारको शुल्क नलिन आग्रह। रौतहटको हनुमान मन्दिरमा पुजारी हत्या प्रकरणमा संलग्न भएको अभियोगमा 2 जना पक्राउ। राम नरेश पटेल र बालकुमार पटेल प्रहरी नियन्त्रणमा।
माछा मार्ने क्रममा कञ्चनपुरको दोदा नदीमा डुबेर 2 बालिकाको मृत्यु, 1 को भने सकुशल उद्धार गरियो। प्रहरी प्रधान कार्यालयद्वारा 72 डिएसपीहरूको सरुवा, काठमाडौँ उपत्यकामा 2 कार्यकालभन्दा बढी बस्न नपाउने नियम तोडियो। बारामा सशस्त्र प्रहरीद्वारा 180 केजी गाँजासहित 1 कार नियन्त्रणमा, कारमा प्याक गरेर लैजान लागिएको 180 केजी गाँजा बरामद। कालीकोटको लीला गुफा पहिरोमा ज्यान गुमाउनेको संख्या 10 पुग्यो, घटनास्थलमै पोस्टमार्टम गरिने। रौतहटमा दलित युवा हत्या प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै लगातार धरना र विरोध, हत्या स्वीकार्न प्रहरीले यातना दिएर हत्या गरेको पीडित परिवारको आरोप। रौतहटको पुजारी हत्या प्रकरणमा संलग्न भएको अभियोगमा 2 जना पक्राउ पर्नेमा देवाई गुनाई नगरपालिकाका रामनरेश पटेल र बालकुमार पटेल। 14औं महाधिवेशन नजिकै गर्दा कांग्रेसका संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोप, विधान विपरीतका गतिविधि रोक्न देउवालाई चेतावनी। श्रम गन्तव्य मुलुकबाट नेपाली कामदारलाई ल्याउनका लागि अन्तर्राष्ट्रिय उडान थप्ने सरकारको निर्णय, नेपाली श्रमिक पुर्याइने कम्पनीलाई अनुमति दिइने। इम्बोस नम्बर प्लेट सम्बन्धी सर्वोच्च अदालतको निर्णय सच्याउन त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागका विद्यार्थीहरूको माग, इम्बोस नम्बरमा अङ्ग्रेजीको सट्टा देवनागरीमा लेख्न माग। उपत्यका आसपासमा 5 लाख पर्यटकलाई सेवा दिन सक्ने गरी पर्यटकीय उपजको खोजी गर्न नेपाल पर्यटन बोर्डलाई पर्यटन मन्त्री योगेश भट्टराईको निर्देशन। कतार सरकारद्वारा श्रमिकको न्यूनतम तलबमा 25%ले वृद्धि, काम परिवर्तन गर्न समेत पाइने। सुर्खेतमा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई सामाजिक सञ्जालमा गाली गरेको आरोपमा 1 जना पक्राउ पर्नेमा वीरेन्द्रनगर 12 का राजन चालिसे। अब एउटा रोचक प्रसङ्ग। विश्वकै महँगो भेडाको मूल्य कति होला? भर्खरै 3,67,500 पाउन्डमा लिलामी भएको एक भेडालाई विश्वकै सबैभन्दा महँगो मानिएको छ। स्कटिस नेसनल टेक्सटाइल प्रदर्शनीका क्रममा यो भेडा बिक्री भएको हो। 3 जना किसानहरूले मिलेर यो भेडा किनेका छन्। भेडा किन्ने मध्येका एक जेफ एइकेनका अनुसार यस भेडालाई धेरैले आँखा लगाएका थिए। डबल डायमन्ड नामको यो भेडा विशेष भएकाले सबैको नजरमा परेको उनले बताए। यस भेडामा सुरुमा 10,000 पाउन्डको बोली लगाइएको थियो, त्यसपछि क्रमशः मूल्य बढ्दै गयो। यो भेडा निकै सुन्दर छ। यसको टाउको, कपालको रङ, आँखा वरपरको रङ, खुट्टा निकै आकर्षक रहेको उनले बताए। उनले यसलाई विश्वकै ह्यान्डसम भेडा भन्न रुचाए। आइकेनका अनुसार 6 महिनाको यस भेडा अब विभिन्न कृषकका गोठमा जानेछ र त्यहाँ पालिएका भेडीहरूसँग सम्पर्कमा रहनेछ। टेक्सटाइल भेडा समाजका अनुसार अहिलेसम्म सर्वाधिक महँगो रकममा बिक्री भएको भेडा डबल डायमन्ड नै हो। यसअघि 2009 मा यस्तै एक आकर्षक भेडा 2,31,000 पाउन्डमा बिक्री भएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 4 वर्षीय बालिका सहित देशभर 24 घण्टामा 7 जनाको कोरोना संक्रमणबाट मृत्यु, मृतकको संख्या 228 पुग्यो, 879 संक्रमित थपिए। कोरोना समुदायमा छ या छैन भन्ने तथ्य पत्ता लगाउन एन्टिबडी परीक्षणको तयारी थालियो। समुदायमा सेरो प्रिभिलेन्स सर्वेक्षण गरिँदै। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा निधन, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त, नजिकको मित्र गुमाएको उल्लेख। चर्को भाडादर राखेर नियमित अन्तर्राष्ट्रिय उडान खोल्ने तयारी, विदेशमा अलपत्र कामदार बारमा घर फर्कनै मुस्किल। तय गरेको पहिलाको चार्टर दर रेट हो, त्यो दर रेटमा नगर्ने गरी नै हामीले कसरी ल्याउन सक्छौँ र भारत र चीनका सैनिक बीच लद्दाखमा फेरि झडप, चिनिया पक्षले सैन्य उक्साहट गरेको भारतको दावी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के मुलुक सही मार्गमा गइरहेको छ? सरकारका कदमहरू ठिक छन् त? सही छ नि, खासै समस्या छैन भन्नेले तालीमा, र के कुरो सही छ र मात्र समस्या नै समस्या त छन् भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।